नमस्कार। देश बनाउने राजनीति बिग्रियो, राजनीति चलाउने नेता बिग्रिए अनि नेतालाई जनप्रतिनिधिका रूपमा जिताउने मतदाता, अझै भनौँ जनता पनि बिग्रिए। अहिले हाम्रो देशमा यस्तै भएको छ। नेकपा भन्ने दलभित्र अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि वरिष्ठ नेता माधव कुमार नेपाल बीचको स्वार्थ मिलेन, एक अर्काको चाहना भावना मिलेन। के यसैका कारण देश र जनतालाई राजनीतिक र संवैधानिक सङ्कटमा फसाउने? नेताहरू भन्दैछन् आफ्नो स्वार्थ अनुसार काम गर्न पाउनुपर्छ। ओली भन्दा प्रचण्ड के कम, माधव नेपाल पनि के कम। चुनावमा लज्जास्पद हार बेहोरेको सरकार र सत्ताको स्वाद कहिले कसरी चाख्ने होला भन्दै सोच्दा सोच्दै निराश भएका शेरबहादुर देउबा त झनै के कम। चुनाव भए पनि ठिक, संसद पुनर्स्थापना भए पनि ठिक भन्दै सत्ता यात्राको मौका कुरिरहेका छन्। बेकुब त ती हुन् जो नेताहरूले आफ्नो स्वार्थको भिडभाड जुटाउन निम्ता गर्नासाथ पुगिरहेका छन्। नेता कार्यकर्ता र समर्थनको नाममा सभा सम्मेलनमा उभिने जनता भनाउँदाहरू देख्दा हामी कुन धरातलमा छौँ भन्ने प्रश्न गर्न मन लागेको छ। सभा सम्मेलन गऱ्यौँ, एक अर्का विरुद्ध गाली गलोच र कोरोनाबाट कसरी र देश जनतालाई मुक्त गराउने मतलब छैन। महँगीको मारबाट कसरी बचाउने चिन्तन कसैलाई छैन। समृद्धिको गफ जुट्दा कहिल्यै नथाक्नेहरूसँग कसरी समृद्ध बन्ने योजना छलफल छैन। तस्करीसँगै साटगाट गर्ने, बिचौलियासँगै आर्थिक उठबस गर्ने नेताहरूको पछि लागेर कहिलेसम्म देश र जनताको भविष्य अन्धकार बनाउने? युवाहरूसँग सोध्न मन लागेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा सोमबार सर्वोच्च अदालत पुगे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र थापा बीचको भेटवार्ताले नेताहरूलाई नै सशङ्कित बनाएको छ। बेइमानहरूलाई इमान्दारिता भन्दा पनि मनको बाघले लखेर्दैछ। शनिबार सत्तामा बसेर लाज पचाउँदै आम सभा गरेका प्रधानमन्त्री ओलीले सम्मानित सर्वोच्च अदालतले देशभर भइरहेको यस्ता सभालाई हेरेको होला, यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरेको होला, संविधानको मर्म र भावना हेरेको होला, मुलुक कता जान्छ भन्ने विश्लेषण गरेकै होला भन्दै अदालतलाई घुमाउरो भाषामा धम्की दिए। उनले थपे, सम्मानित सर्वोच्च अदालतले कुनै दबाबमा अन्यथा फैसला गर्छ भने कल्पना गर्न सकिन्न। म भन्न चाहन्छु, कुनै पनि प्रकारको षड्यन्त्र सेटिङ भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ। शुक्रबार निर्वाचन आयोगले चुनावी कार्यक्रमलाई गति नदिएको भन्दै उनै प्रधानमन्त्री ओलीले आक्रोश व्यक्त गरे। तर उनै ओली समूहका नेता रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले सोमबार सरकारले कुनै दबाब दिँदैन, विधिसम्म ढङ्गले काम अघि बढाउँछ भन्दै निर्वाचन आयोग, सुरक्षा निकाय निर्वाचनको तयारीमा लागेको तथा अर्थ मन्त्रालयले आवश्यक बजेट निकासा गरिरहेको जानकारी गराए। यो के तमासा हो, नाटक र नौटङ्कीको? अनि प्रचण्ड नेपाल पनि यस्तै आक्रोश र गाली गलोचमा तल्लीन के? देश ओली प्रचण्ड नेपाल समूहको पेवा हो? उनीहरूको स्वार्थ अनुसार सबै चल्नुपर्ने? अब जनताले सोच्नुपर्ने बेला, आफै सच्चिनुपर्ने समय आएको छ। नेता र शासकलाई सुधार्नका लागि आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। सरकारले 30 करोड खर्च गर्ने कुरा चाहिँ के भने त्यो पशुपतिनाथको मन्दिरमा जलरी राख्ने कुरामा खर्च गर्ने भन्ने कुरा चाहिँ के भने त्यो नन प्रोडक्टिभ एक्टिभिटीमा खर्च गर्ने हो।
2 लाख रुपियाँ माग्ने म छु। यही हो। यसको घरमा गएर बसिसके, रेस्टुरेन्ट गएर बसिसके, फोन गरेर भनेको थियो मलाई। अब जस्तो त ठिक छ त्यो कुरो भनेको अब यहाँ लिएको ग्यामिङ कसो त्यो त भनिदिनु पर्यो नि त। देखिको अब यहाँले कस्तो कुरा गर्दाखेरि हामीले के हाम्रो अधिकार छैन। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मूल मन्दिरको शिवलिङ्ग मुनि राख्न लागि सुनको जलहरीले उब्जाएको विवादबारेको विशेष रिपोर्ट, सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबास हटाउन भन्दै गठित सुकुम्बासी आयोगका नाममा दाङमा भएको अवैधानिक वन फडानीबारेको रिपोर्ट र बागमती खोला कोरिडोर विस्तारका क्रममा बानेश्वर शान्तिनगर क्षेत्रमा 5वटा घर भत्काउने गरी भइरहेको बदनियतपूर्ण बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूका गुनासोलाई कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, यति बेला पशुपतिनाथ मूल मन्दिरको शिवलिङ्ग मुनि राख्न लागि सुनको जलहरीको चर्चा निकै चुलिएको छ। कम्युनिस्ट प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको दर्शन गरेर सरकारले 30 करोड दिने र सुनको जलहरी राख्ने काम अघि बढाउन भनेसँगै अहिले नेपाली सेनाले सुरक्षा दिएर जलहरी बनाउन काम अघि बढिरहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा कुनै पनि सम्पदाको बनावट वा स्वरूप तोडमोड गर्न युनेस्कोसँग अनुमति लिनुपर्ने हुन्छ। आखिर विश्व सम्पदा सूचीको प्रावधानलाई समेत लत्याउने गरी किन सुनको जलहरी राख्न खोजिँदैछ? प्रचलित कानुन व्यवस्था के छ? विवाद के हो भन्ने बारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। तत्कालीन राजा रणबहादुर शाहका पालामा पशुपतिनाथको मूल मन्दिरको शिवलिङ्ग मुनि चाँदीको जलहरी राखिएको थियो। सोही अनुसार अहिलेसम्म परम्पराले निरन्तरता पाए पनि अब सुनको जलहरी राख्ने भन्दै नेपाली सेनाको सुरक्षा घेरामा जलहरी निर्माणको काम नै सुरु भएको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत शिवलिङ्ग मुनि चाँदीको जलहरी हटाएर सुनको राख्न लागि भन्दै यति बेला सम्पदा प्रेमीदेखि सांसदहरूसम्मले विरोध गरिरहेका छन्। माने मुख्य कुरा चाहिँ के भने त्यो सर्वोच्च अदालतमा चाहिँ न्यायको लागि फरियाद लिएर आइराखेको कुरा भयो होइन। अनि मुख्य कुरा चाहिँ त्यो प्राचीन स्मारक संरक्षण ऐन 2013 अनि दफा चाहिँ के भने 12 खण्ड क ग प्रभावित हुने गरिकन त्यो नेपालको ऐन कानुन प्रतिकूलको काम चाहिँ त्यो पशुपति क्षेत्र विकास कोषले अनि नेपाल सरकारले गर्न लागेको उसमा चाहिँ के भने यो ऐन प्रतिकूल काम गर्न लागेको। अनि यो चाहिँ पशुपति चाहिँ एउटा त्यो विश्व सम्पदा सूचीमा पनि परेको, विश्व सम्पदा सूचीको मापदण्डभित्र पनि परेको कारणले गर्दा यो नभएको कुरा चाहिँ नगर, नभएको कुरा गर्यो भने, नभएको कुरा चाहिँ नगर, नभएको कुरा गर्यो भनेदेखि चाहिँ 5,000 देखि 1 लाख रुपियाँ दामसम्म जरिमाना अनि 5 वर्ष कैद अनि चाहिँ के भने त्यो क्षतिपूर्ति सम्बन्धित उसबाटै भराउ भन्छ त्यो प्राचीन स्मारक संरक्षण ऐनमा। अनि विश्व सम्पदा सूचीमा चाहिँ के भने सूचीकृत यो 7वटा सूची मध्येमा 7वटा हाम्रो मोनुमेन्ट्सहरू छ। त्यसमध्येमा चाहिँ पशुपतिनाथ मुख्य विश्व सम्पदा सूचीमा परेको भयो। अनि विश्व सम्पदा सूचीले चाहिँ पहिला जे छ त्यही गर, त्यसलाई चाहिँ बेरूप नबनाऊ, यताउता नपार, यताउता चाहिँ के भने त्यो नोक्सानी नपुर्याऊ, पहिला जे छ त्यही गर भनेर चाहिँ विश्व सम्पदाको उसले मापदण्डले भन्छ। तर अहिले पशुपति विकास कोष चाहिँ के भने एउटा त्यो मट्टा हात्तीको रूपमा चाहिँ के भने कसैको कुरा पनि सुनिराखेको अवस्था छैन। पशुपति विकास कोष चाहिँ के भने एउटा पेलेर सुनको जलहरी राखेरै छोड्ने किसिमबाट चाहिँ ऐन कानुन संविधान व्यवस्था जसमा जेसुकै कुरा उल्लेख भएको भए तापनि मत्ता हात्तीको रूपमा चाहिँ राखेरै छोड्ने भनेर चाहिँ के भने त्यो जुन त्यो पेलेर गइराखेको अवस्था छ त्यो चाहिँ ठिक भएन। त्यसले चाहिँ के भने हामीलाई
त्यो पशुपतिनाथमा चाहिँ के भने एक किसिमको अनर्थ बनाउन लाग्यो, यो नभएको कुरा गर्न लाग्यो, अनर्थ गर्न लाग्यो भनेर हामी यो सर्वोच्च अदालतमा न्याय माग्न आइराखेका रिट हालिराखेको अवस्था हामी अहिले। हुन त पशुपति क्षेत्र विकास कोषले 3 वर्ष अघिदेखि नै 141 किलो सुनको जलहरी राख्ने गरी प्रक्रिया अगाडि बढाएर पटक पटक सार्वजनिक सूचना निकाले पनि चौतर्फी विरोध भएपछि प्रक्रिया स्थगित गर्नु परेको थियो। 3 वर्ष अघि भारतीय मूलका एक अरबी व्यापारीले पशुपतिको दर्शन गर्ने क्रममा सुनको जलहरी राख्न 80 किलो सुन दिने वचन दिएपछि कोषले प्रक्रिया अघि बढाए पनि विरोध बढेपछि विदेशी नागरिकबाट नभई भक्तजनबाटै सहयोग जुटाएर जलहरी राख्ने निर्णय गर्न पशुपति क्षेत्र विकास कोष बाध्य भयो। भक्तजनहरूबाट 40 लाख उठाएको कोषले जलहरी राख्न 1 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। चर्चामा आए पनि विवादका कारण लामो समयसम्म पशुपतिनाथको मूल मन्दिरमा जलहरी फेर्ने अभियान रोकिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 12 गते पशुपतिनाथ मन्दिरमा सङ्कल्प पूजा गर्दै सुनको जलहरी राख्न सरकारले 30 करोड दिने घोषणा गरेर काम अघि बढाउन निर्देशन दिएसँगै शिवलिङ्ग मुनि सुनको जलहरी राख्ने कामले गति लिन थालेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथको विगतको स्वरूप परिवर्तन गराउने गरी सुनको जलहरी राख्ने काम युनेस्को प्रावधान र प्रचलित स्मारक संरक्षण ऐन 2013 विपरीत रहेको भन्दै यति बेला चर्को विरोध भइरहेको छ। पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष समेत रहेका प्रदेश सांसद नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले सर्वोच्च अदालतमा सुनको जलहरी राख्ने निर्णय विरुद्ध छुट्टै 2वटा मुद्दा नै दर्ता गराएका छन्। आखिर पशुपतिनाथको मूल मन्दिरको शिवलिङ्ग मुनि सुनको जलहरी राख्न किन मिल्दैन त? हामीले पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष समेत रहेका प्रदेश सांसद नरोत्तम वैद्यसँग सोधेका छौँ, यो सुनौ। पहिला जे छ त्यसलाई चलाउनु भएन, त्यसलाई चाहिँ के भने यताउता पार्नु भएन, बेरूप पार्नु भएन। त्यो पार्न साथै प्राचीन स्मारक संरक्षण ऐन लागू हुने भयो। त्यो हिजो प्राचीन स्मारक संरक्षण ऐन 2013 नआउँदाखेरि कुन चाहिँ राजा महाराजाले के गर्यो त्यो इतिहासको पाटो भयो। अब इतिहास त्यो चाहिँ के भने प्राचीन स्मारक संरक्षण ऐन लागू भइसकेपछि विश्व सम्पदा सूचीमा चाहिँ के भने परिसकेपछि चाहिँ के भने त्यो विश्व सम्पदाको मापदण्डभित्र बस्नुपर्छ र प्राचीन स्मारक संरक्षण ऐनलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले पनि सम्मान गर्नुपर्छ। अनि चाहिँ के भने त्यो नेपाल सरकारले त झनै त्यो प्राचीन स्मारक संरक्षणलाई त्यो सम्मान गर्नुपर्छ। त्यसमा विशेष गरी प्रधानमन्त्रीले त झनै प्राचीन स्मारक संरक्षण ऐनलाई सम्मान गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीज्यूले चाहिँ यो प्रधानमन्त्रीज्यूले चाहिँ के भने धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्षमा चाहिँ के भने सरकारको कुनै धर्म हुँदैन, सरकारको कुनै धर्म हुँदैन। अनि सरकारले कसैलाई कुनै पनि धर्मलाई काखा र पाखा गर्नुहुन्न, सबै धर्मलाई चाहिँ समान ट्रिटमेन्ट गर्नुपर्छ। अनि सरकारले चाहिँ धर्ममा 1 पैसा पनि इन्भेस्ट गर्नुहुन्न, सरकारले नन प्रोडक्टिभ एक्टिभिटीमा 1 पैसा पनि खर्च गर्नुहुन्न। त्यसैले यो चाहिँ के भने सरकारले 30 करोड खर्च गर्ने कुरा चाहिँ के भने त्यो पशुपतिनाथको मन्दिरमा जलहरी राख्ने कुरामा खर्च गर्ने भन्ने कुरा चाहिँ के भने त्यो नन प्रोडक्टिभ एक्टिभिटीमा खर्च गर्ने हो, जुन चाहिँ के भने त्यो चाहिँ के भने त्यो सरकारको भनौँ न धर्मनिरपेक्षको सरकारले चाहिँ के भने त्यो गर्न सुहाउँदो, त्यो गर्न हुँदैन। त्यो चाहिँ के भने एउटा नेपालको संविधान प्रतिकूल काम भएको छ, यो गर्नु हुँदैन भन्ने। प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 12 को खण्ड गमा सुनको जलहरी राखेमा 5,000 देखि 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था रहेको तथा विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा आफू खुसी सम्पदाको स्वरूप र अवस्था परिवर्तन गर्न नपाइने भन्दै सम्पदा प्रेमीले यति बेला विरोध गरिरहेका छन्। जलहरी फेर्ने विषयमा पशुपति क्षेत्रका पुजारीको समेत विरोध रहँदै आएको छ। उनीहरू पशुपतिनाथको विश्वव्यापी महत्त्व र गरिमा घटाउने गरी जथाभावी गर्न नहुने बताइरहेका छन्। र कुनै सृष्टि उसमा अहिलेसम्म कसैले गर्दा पनि गरेन। अहिले हाम्रो एउटा चाहिँ हास्यात्मक नै हो, यसमा चाहिँ यो नाटक नै हो भन्छु म चाहिँ। शिवजीलाई न धनी मनपर्ने न गरिब मनपर्ने, अब परम्परादेखि चलिआएको भए त त्यो हुनै हो। अब अहिले कलिमा चाहिँ के छ भने हजुरको कलिमा चाहिँ के छ भने मान्छेले यथाशक्ति आफ्नो चाहिँ मत पर्यन्त मात्रै काम गर्छ, विचारको मात्रै काम गर्छ। त अब कुनै पनि शास्त्र हेर्नुहोस्, हिमवत खण्ड नेपाल मातम्य हेर्नुहोस्, हिमवत खण्ड हेर्नुहोस्, शिवशास्त्र हेर्नुहोस्, ताण्डुलन हेर्नुहोस्, अब 18 पुराण हेर्नुहोस्, शिव पुराण हेर्नुहोस्। अब शिवजीले चाहिँ नि सुन लगाएको त कुन शास्त्रमा देखिन्छ? त्यो शास्त्र अनुसार काम गरेपछि पो अनि चित्त बुझ्छ त।
सुनको जलहरी मात्रै नभएर सुनको लेप यथावत रहेको पशुपतिको छाना र बसाहमा पनि सुनको लेपन गरिने लागि भन्दै विरोध हुँदा समेत काम अघि बढाइएको छ। मन्दिरका भण्डारी, स्थानीय बासिन्दा र सम्पदा संरक्षण कर्मीको चौतर्फी विरोध रहँदा पनि पशुपति क्षेत्र विकास कोष किन सुनको जलहरी राख्न मरिहत्ती गरिरहेको छ, यसबारे खोजबिन हुन आवश्यक छ। तत्कालीन राजा रणबहादुर शाहका पालामा शिवलिङ्ग मुनि चाँदीको जलहरी राखिएको थियो। सोही प्रकारको जलहरीलाई अहिलेसम्म निरन्तरता दिइएको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले समेत ऐन उल्लङ्घन हुने गरी प्राचीन संरचना बिगारेमा 5,000 देखि 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था गरेको र विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा आफूखुसी स्वरूप बिगार्न नपाइने युनेस्को मापदण्ड विपरीत किन सुनको जलहरी राख्न खोजिँदैछ? यो विषय गम्भीर हो। विश्व सम्पदामा परेको हिन्दूहरूको आस्थाको धरोहर पशुपतिनाथको अस्तित्वमाथि कहीँ कतैबाट प्रहार नहोस्। हाम्रो खबरदारी यतिका लागि। अब अर्को विषय। यति बेला देशैभर भूमि सम्बन्धी समस्या समाधान आयोगले आफ्नो भौतिक उपस्थितिसहित विभिन्न अध्ययन र भूमिहीनहरूलाई जग्गा दिलाउने गरी पहल गरिरहेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लगायत सामाजिक न्याय र जीवनस्तर सुधार्ने गरी भनेपछि अहिले भूमाफियाले नै यस्ता भूमिहीनको नाम बजाएर सरकारी जग्गा कब्जा गर्न थालेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 8 कटुया कुइयाँ स्थित कुइये डाँडामा वनको जग्गा खाली गरेर केही पहुँचवालाहरूले नै सो जग्गाको लाल पूर्जा हात पार्न सयौं सालका रुखहरू काटेको पाइएपछि अहिले तुलसीपुर सब डिभिजन वन कार्यालयले छानबिन प्रक्रिया अघि बढाएको छ। हेरौँ जिल्ला सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनको प्रावधान अनुरूप आयोगलाई जग्गा विहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानको कार्यक्षेत्र तोकी विभिन्न जिल्लामा कार्यालय स्थापना गरिएका छन्। सोही अनुसार दाङको बबई गाउँपालिकामा पनि भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी गेवालीद्वारा कार्यालयको भव्य उद्घाटन गरियो र गत माघ 14 गतेबाट दाङको बबई गाउँपालिका 5 रिम खोलीमा जग्गा नाप्ने काम नै सकिएको छ। अहिले अन्य स्थानीय तहमा पनि वनको जग्गा नाप्ने कामले विस्तार पाएको छ। नापीको काम सुरु भए लगत्तै दाङमा वनको जग्गाको लालपूर्जा पाउनका लागि एउटा राष्ट्रिय वनमा केही स्थानीय व्यक्तिहरूकै सक्रियतामा सयौं सालका रुखहरू काटिएका छन्। एकपटक वनमा भूमि सम्बन्धी समस्या समाधानका नाममा देखिएको यो मनोमानीको दृश्य हेरौं। तुलसीपुर उपमहानगरपालिका 8 कटकुइयाँ स्थित गुइये डाँडामा वनको जग्गा खाली गरेर केही पहुँचवालाहरूले नै सो जग्गाको लाल पूर्जा हात पार्न सयौं सालका रुखहरू काटिएका छन्। सालका रुखहरूले भरिएको डाँडा गाउँलेहरूकै मिलोमतमा फागुन 4 गतेको आसपासमा फडानी गरेपछि अहिले सिङ्गो डाँडो नै उजाड बनेको छ। कुनै भूमिहीनलाई दिलाउन नभई साना ठुला सबै रुखहरू काटेर त्यो ठाउँ आफूहरूले भोग चलन गर्दै आएको देखाउन यसरी सालका रुखहरू काटिएको भन्दै विरोध सुरु भएको छ। डाँडाको सिधै प्रतिजग्गा भएका व्यक्तिहरूले आफूले भोग चलन गरेको देखाउन र सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासका लागि फारम भरेर जग्गाको पूर्जा पाउनका लागि जङ्गल मासिएको स्थानीयले बताएका छन्। जङ्गल फडानी भएको बारे
अनौपचारिक रूपमा चर्को विरोध गर्ने स्थानीयहरू नै रुखहरू कसले काटेको हो र किन काटेको हो भन्ने बारेमा औपचारिक रूपमा हाम्रो क्यामेरामा भने बोल्न तयार भएनन्। कुनै पनि व्यक्तिहरूको जग्गा नभएको स्थानमा रुख काटिएको जानकारी पाएसँगै महालक्ष्मी सामुदायिक वन कटकुइयाले तुलसीपुर सब डिभिजन कार्यालयलाई यसबारे जानकारी समेत गराएको छ। व्यक्तिगत आफ्नो माथि जग्गा भए व्यक्तिगत नहुन्थ्यो त्यस्तो छ दिनमै भएर रहेछ। म बिरामीबाट उठाइदिएर गर्न गएको थिएँ। म त अस्ति आउन दिनै त मैले जानकारी गराउँछ भनेर थाहा छैन। थाहा भएन म बिरामी भएर पोहोरपुर गएको थिएँ उठाइदिएर गर्न। साँझ आएँ बिहान जस्तो छ है के थाहा भएन। एक्कासी अब 2 दिनमै यस्तो भएको छ। कतिजना जति व्यक्तिहरूको पर्ला कति मात्र यस्तो छ ठुलो कुरा छैन कि अब कसैको 2 कट्ठा होला कसै 4 कट्ठा होला अब यस्तो जग्गाहरू छ त्यस्तो छ होला 12 के आयो रेस्पोन्स कस्तो आउनु हो जानकारी गर्ने यहाँ त यस्तो भएको छ काटिसकेपछि राष्ट्रिय वन अन्तर्गत रहेको उक्त डाँडामा रहेका 248 सालका रुखहरू काटिएको तुलसीपुर सब डिभिजन वन कार्यालयले जानकारी दिएको छ। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहेका व्यक्तिहरूलाई पूर्जा वितरण गर्न सरकारले लगत सङ्कलन गरिरहँदा वन मासेर जग्गा प्राप्त गर्ने लालचाका कारण रुखहरू काटिएको आशंका सहित अहिले तुलसीपुर सब डिभिजन कार्यालयले छानबिनको प्रक्रिया अगाडि बढाएको छ। यो पनि सुनौ। बल्लाबल्लीदेखि लिएर सानसानो बल्लाबल्लीहरू साइजका बढी छन्। जम्मा चाहिँ 248 वटा काटिएको छ। त्यो त्यहाँका चाहिँ भूमिहीन किसानहरूले सायद जग्गा नापी भइहाल्छ कि भन्ने उद्देश्यले चाहिँ त्यो गरेको हो। त्यो 1-2 दिनमै अब चाहिँ एकै दिनमा चाहिँ त्यो भएको जस्तो चाहिँ बुझिन्छ। अब हामी छानबिन गरिरहेका छौँ। मान्छे त्यहाँका स्थानीय मान्छेहरू खोल्न चाहेका छैनन्, तर चाहिँ त्यहीँका व्यक्तिहरू छन्। हामी चाहिँ अब छानबिन क्रममा छौँ। काठ चाहिँ जब हामी जफत गरेका छौँ त्यो पनि त्योबाट केही काठहरू हरायो कि अथवा त्यही छन् कि हामी चाहिँ खोज्नु चाहिँ जारी छ। राष्ट्रिय वन क्षेत्र हो। राष्ट्रिय वन क्षेत्र हो। व्यक्ति भएन, व्यक्तिको त सरकारी छैन। सबै साल जाते काट्ने सबै सालले जाते सबै सालका चाहिँ पत्रा पत्री पोल साइजका सानै साइजका काठहरू बढी छन्। वडा नम्बर 1 देखि तुलसीपुर वडा नम्बर 12 सम्मको कार्यक्षेत्र यो तुलसीपुर सब डिभिजनले हेर्छ। तुलसीपुरमा चाहिँ हेर्दाखेरि तुलसीपुरको समग्र वन स्थिति हेर्नु हो भने पोल साइजका खामा साइजका रुखहरू बढी छन्। त्यहाँ त्यस्तो घना जङ्गल त्यति छैन। पोल साइजका रुखहरू यहाँको बहुल्यता बढी छ। यहाँ चाहिँ सामुदायिक वनहरू चाहिँ छन्। अब धेरै जसो सामुदायिक वन छन्, राष्ट्रिय वन बहुत कम छन्। यहाँ खासै चाहिँ यहाँ चोरी भएर तुलसीपुर बजार आउने क्रम चाहिँ यहाँ छैन। अब त्यो सबै सामुदायिक वनहरूले व्यवस्थित छन्, संरक्षित छन्। तर यो चाहिँ अहिलेको जुन यो घटना जुन छ त्यो जग्गा नापी भइहाल्छ कि भनेर चाहिँ त्यो केही किसानहरूको मूर्खाइ बुद्धिले चाहिँ त्यो भएको। कारण बिगो बमोजिमको त्यो हामी खोजी नीति गऱ्यो त्यो त अदालत मुद्दा दायर हुन्छ, अनुसन्धानको क्रममा छ, मुद्दा दायर हुन्छ। हो दोषी पत्ता लगाएर त्यो ऐन अनुसारको जे कारबाही हुन्छ त्यो चाहिँ हुन्छ। तुलसीपुर सब डिभिजन कार्यालय सालका रुख कटानबारे अनुसन्धान सुरु गरिएको दाबी गर्दै दोषी पत्ता लगाएर कानुनी कारबाही गरिने बताउँछ। जग्गा विहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान हुनुपर्छ। यसका लागि सिङ्गो देश र आम नागरिकले सहयोग गर्नुपर्छ। तर यसरी सुकुम्बासी समस्या समाधान वा भूमिहीनलाई जग्गा दिलाउने नाममा वन जङ्गल र प्रति जग्गाको लालपूर्जा पहुँचवालाहरूले हातमा पार्ने गरी भित्रभित्रै भइरहेको खेल रोक्न सरकार र नियमनकारी निकाय गम्भीर बनुन्।
विपन्न र भूमिहीनको बहानाबाजीमा भूमाफियाहरू सल्बलाउन थालेको तथ्यमाथि सुकुम्बासी आयोगसँगै सरकारी संयन्त्र बेखबर रहँदासम्म हाम्रो खबरदारी जारी रहनेछ। मुक्त कमैया, कमलरी, हरुवा र चरुवा हलिया भूमिहीन सुकुम्बासी पहिचान गरी बसोबासका लागि घर र घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारीको व्यवस्था गर्ने भनेर गठित भूमि व्यवस्था सम्बन्धी समाधान आयोग भूमाफियाको चङ्गुलमा नफसोस्। वास्तविक भूमिहीनको पहिचान गरेर लाल पूर्जा दिने नाममा माफिया पोस्ने काम कहीँ कतैबाट हुन्छ भने यस्ता गलत प्रवृत्तिमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि बागमती खोला करिडोर विस्तारका क्रममा बानेश्वर शान्तिनगर क्षेत्रका 5वटा घर भत्काउने गरी भइरहेको बदनियतपूर्ण कामबारेको फलोअप रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। यति बेला बागमती लगायतका उपत्यकाका विभिन्न खोलाहरूमा कोरिडोर विस्तारको काम भइरहेको छ। केही खोलाको कोरिडोर सञ्चालनमा समेत आएको छ। बागमती नदीको कोरिडोर निर्माणका क्रममा बानेश्वरको शान्तिनगर क्षेत्रमा भने विवाद हुँदै आएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका इन्जिनियरले घर जोगाउन घुस कि नदीमा पानीको बहाव क्षेत्र नै बढाएर स्थानीय 5 परिवारको घर भत्काउन खोजिएको भन्दै स्थानीय आक्रोशित हुँदा र विवादको विषयबारे जिल्ला प्रशासन कार्यालयले जानकारी माग्दा समेत धमाधम काम भइरहेको छ। हामीले तयार पारेको यो फलोअप रिपोर्ट अब हेरौँ। हामीले बागमती कोरिडोरको सडक विस्तार जारी रहँदा विवादित र चर्को विरोध हुँदै आएको एउटा स्थानको वास्तविकता कार्यक्रममा देखाउँदै आएका छौँ। बागमती कोरिडोर स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा पर्ने सुकुम्बासी बस्ती जनप्रतिनिधिकै आडमा जोगाएर वडा नम्बर 9 का स्थानीय 4 जनाको लाल पूर्जा सहितको जग्गा तथा घर भत्काउने प्रयास भएपछि कोरिडोर विस्तारको चर्को विरोध भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 र 31 क्षेत्रको कोरिडोर निर्माणमा विभेद भएको भन्दै स्थानीयहरू अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग आक्रोशित बनेका मात्रै छैनन्, उनीहरूले आफ्नो बस्ती जोगाइदिन सांसद तथा विभिन्न सरकारी निकायसँग हारगुहार पनि गरिरहेका छन्। कोरिडोर विस्तारमा भइरहेको विभेदबाट पीडित बनेका स्थानीय त विकास समितिका इन्जिनियरले विभिन्न ठाउँमा बोलाएर घर जोगाइदिन घुस मागेको समेत आक्रोश पोखिरहेका छन्। यो सुनौ। 2 लाख रुपैयाँ माग्ने म यसको घरमा गएर बसिसके, रेस्टुरेन्ट गएर बसिसके, फोन गरेर भनेको थियो मलाई मिल्दैन भनेर भन्दाखेरि यो त्यस्तो गरेर मान्छेले उसको इन्जिनियर आदि गर्नुपर्छ भने यही मान्छेले 20 मलाई 2 लाख रुपैयाँ माग्यो। यस्तो यो मान्छे हो। मान्छे हो पैसा खाने यही मान्छे हो। यसको बेनाजुको रक्सी पसलको सँगै बसेर रेस्टुरेन्टमा बसेर गफ पनि गरेको छु। बागमतीको बहाव परिवर्तन गराएर मिचिएको सुकुम्बासी बस्ती जोगाउन आफूहरूको लाल पूर्जा भएको निर्माण अनुमति तथा निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको घर भत्काउन लागेको भन्दै स्थानीयले विरोध गरेको लामै समय भयो। विभिन्न सांसदहरूले घर जोगाइदिने आश्वासन दिए पनि कोरिडोर विस्तारका क्रममा देखेका बदनियतले भने स्थानीयलाई थप आक्रोशित बनाइरहेको छ। बागमतीको पानीको बहाव 20 मिटरको हुनुपर्नेमा वडा नम्बर 31 का स्थानीयको घरमा क्षति पुर्याउने गलत मनसायले नै बहाव क्षेत्रमा पर्खा लगाउँदा करिब 21 मिटर कायम गरिएको पाइएको छ। यति मात्रै होइन, जिल्ला प्रशासन कार्यालयले विवाद बारेको जानकारी गराउन ताकेता गर्दा समेत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र ठेकेदारको बदनियतपूर्ण साँठगाँठमा कोरिडोर विस्तारको कामले निरन्तरता पाउँदै आएको छ। यो पनि हेरौँ।
2021 सालको बागमतीको बहाव हेरेर सोही अनुसार दायाँ बायाँ कोरिडोर विस्तार गर्नुपर्ने माग स्थानीयले गर्दै आएका छन्। अझ प्रदेश सांसद गणेश दुलालले आफूहरूको घर जोगाउने आश्वासन दिएर उल्टै सुकुम्बासी बस्ती जोगाउन र उनीहरूको घर बनाउन आर्थिक सहयोग समेत गर्दै आएको पीडित पक्षको आरोप छ। यस्तो छ, हामीलाई साह्रै अन्याय भयो, कसैले पनि कुरा सुनेन। बागमती सभ्यताले मन परिले काम गरिदियो, ठेकेदारले पनि अब ठोक ठोक हान हान भनेको अवस्था छ। हामी त्यो ठोक ठोक हानमा उत्रिन सक्दैनौँ, हामी निरीह भयौँ। हामीले त राज्यले नक्सा गरिदिएको छ, नक्सा छ राज्यले गरेको, 45 सालमा नापी नक्सा भएको छ। त्यसैलाई बेस मारेर सबैतिर बागमती सभ्यता मापी नापो मालपोत सबैले काम गरेछ भने यहाँ पनि तपाईँहरूले त्यही अनुसार गरिदिनुहोस्। खोला हाम्रो घरभन्दा अगाडि 45 मिटरदेखि 55 मिटरसम्म खोला छ, यहाँदेखि त्यो टर्निङसम्म। अब उहाँहरूले अहिले 20 मिटर काम गर्नुभयो अरे, त्यो त राम्रो कुरा हो, बाबको हिसाबले गर्नुभयो होला। 20 मिटर काम गरेको हो भने सेन्टरबाट जाने भयो, कमसेकम हामीले 5-7 मिटर मात्रै जग्गा छोड्दाखेरि हुन्छ। त्यो भनेको 21-22 फिट छोड्दाखेरि त हुन्छ। हामी विकास प्रेमी हौँ, विकास विरोधी होइन। यति चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भनेर हामी सोच बनाएको थियौँ। तर यहाँ काम गर्ने क्रममा चाहिँ पारी बढी छोड्ने र वाडी पेल्ने भने मतलब पारी उहाँहरू पार्क बनाउने रे। पार्क बनाएर वारीपट्टिको हामीले चाहिँ बासै उठ्छ भने त्यो पार्कको के महत्त्व आयो त? र विकास गर्ने क्रममा हामीले चाहिँ 20-22 फिट छोड्ने, चौथै जग्गा छोड्ने अथवा आधै छोड्ने गरेर विकासको अनुभूति गर्न पाए पो ठिक हुन्छ त। पुरै सकेर निमिटान्ने भएर जोगी बन्नको लागि विकास चाहियो हो त हामीलाई? होइन नि त। त्यसकारण भन्दा काम रोकिएको थियो। नलागेपछि हामीहरू 5-6 जना, म 5औँ नम्बरमा पर्छु। हामी 1, 2, 3, 4, 5वटा घर जाने भयो। किन जाने भयो भने सभासदज्यूले आएर सबैलाई कन्भिन्स गरेर तपाईँहरू खोलामा बस्नु भएको छ, सुकुम्बासी पुनामा, तपाईँहरू यो भत्काउनुहोस्, यहाँबाट चाहिँ वाल लाग्छ, अब बाबु छोड्नु। उहाँले छोड्नुभयो बिचरा, यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ, यहाँदेखि परसम्म छोड्नुभयो। ऊ त्यो पोलसम्म खोलाको नक्सा छ, छोड्नुभयो। तर काम चाहिँ 15-20 फिट ओर आएर वाल लगाएको बित्तिकै हामी चाहिँ दिउँसै अँध्यारो भयो है, अब चाहिँ दिउँसै अँध्यारो भयो भनेर जागेको हुँ। तपाईँलाई प्रष्ट देखिन्छ, हेर्नुहोस्। अब एक तलाबाट 2 तला बनाउँदै हुनुहुन्छ उहाँहरूलाई छुट्न कोही पनि सक्दैन। हामी पनि झगडा गर्न सक्दैनौँ। हामी झगडा किन गर्ने? त्यसै राज्यसँग हामी यति मात्रै माग हो कि खोलाको मापदण्ड 20 फिट हो भने नाप नक्सा भएको राज्यले गरेको नक्साको 20बाट लिनुहोस्। दायाँ र बायाँको कोरिडोरमा छोड्नुपर्ने मापदण्ड हामी छोडेर हामी घर बनाउन तयार छौँ, हामी दिन पनि तयार छौँ भन्ने हाम्रो माग हो। तर त्यो यहाँ सुनवाई भएको छैन। कहाँ छ त्यो वाल? अनि कहाँ गर्दै अहिले कहाँ पुगेको छ वाल? त्यसको घुम्ने निशाना अब उहाँलाई फेरि हामीले भनेका छौँ के त भने इन्जिनियरलाई के भन्यो भने ठिक छ राज्यले बनाएको नक्सा हो भनेर इन्जिनियरले जवाफ हामीलाई दियो। राज्यले बनाएको नक्सा हो भनेदेखि राज्यको नक्सा हामीलाई दिनुहोस्, हामी पैसा खर्च गरेर फोटोकपी गर्छौँ, त्यसलाई हामी अध्ययन गर्छौँ, तपाईँ 2 दिन रोक्नुहोस्, अनि त्यस पछाडि सही रहेछ भनेदेखि तपाईँले चाहिँ हामी बोल्दैनौँ, तपाईँसँग नमस्कार गर्छौँ भनेर भन्दाखेरि उसले त्यो पनि प्राप्त गराउँदैन। किनभने राज्यले चाहिँ यो चाहिँ के व्यक्तिको विकास हो र? राज्यको विकास हो नि त। राज्यको विकासको नक्सा राज्यको चाहिँ जनताले हेर्न पाउने अधिकार छ कि छैन? त्यो नक्सा छर्लङ्ग सबैले हेर्नु पर्यो, टुडीखेलमा राखेर देखाउनु पर्यो। मैले मेरो चाहिँ नि अब सानो दिमागले बुझेअनुसारको होइन, तर ठुल्ठुला दिमागको होला, उहाँहरू ठुल्ठुलो दिमाग होला, धेरै मगज बोकेर हिँड्नु पाला। तर राज्यले को चाहिँ नि जनताले म हेर्छु भन्यो भने त हेर्न पाउनुपर्छ नि, पाउँदैन कि चाहिँ नि उहाँहरू अब के चाहिँ नि आफ्नो राज्यको शक्ति प्रहार गर्न आउनु भएको हो कि अथवा निर्माण विकास गर्न आउनु भएको हो कि अब यता पुगेको छ, यताबाट लगेको छ, उता घुम्मा छ, सिधा छ भन्छ, हेर्दाखेरि चाहिँ अब चाहिँ नि नागबेली भएर गइसकेको छ उहाँलाई। यसैमा हेर्नुहोस्, हजुरहरूले पनि देख्नु भइहाल्छ, नागबेली भएर गइसकेको छ यो उहाँ। कोरिडोर निर्माण गरिरहेका ठेकेदार तेज लामालाई समेत सांसद र विकास समितिका पदाधिकारीले दबाव र प्रभावमा पारेर विवादित स्थानमा काम गर्न र स्थानीयलाई आक्रोशित बनाउन उक्साइरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगरका स्थानीयले आफ्नो लालपुर्जा सहितको 25औं वर्ष पुरानो घरवास उठेबास नलगाउन माग गर्दै विभिन्न निकायमा पुगेर हारगुहार गरे पनि उचित सम्बोधन भएको छैन। बरु बागमतीको बहाव समेत बढाएर बस्ती उठाउने खेल भएको पाइएपछि स्थानीयको आक्रोश झन बढ्दै गएको छ। हामीले कोरिडोर निर्माणमा उब्जिएको विवादबारे स्थलगत निरीक्षणमा पुगेका अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका इन्जिनियर समेत रहेका सूचना अधिकारी कमल अरियालसँग जवाफ माग्यौं। बहाव क्षेत्र बढाइएको लगायतका स्थानीयको गुनासोको जवाफ दिनबाट भागेको यो दृश्य पनि एकपटक हेरौँ। अब यहाँनिरको ग्यामिङ कसरी त्यो त भन्नु पर्यो नि त। देख्नुभयो अब यहाँनिर कस्तो कुरा गर्दाखेरि हामीले हाम्रो अधिकार छैन। स्थानीयको गुनासोको चित्तबुद्ध जवाब सरोकारवाला पक्षले
दिन सक्नुपर्छ। यसरी चल्दै आएको भागाभागले कतै बद्ने त छैन भन्ने आशंका गर्ने ठाउँ झन बढाएको छ। काम रोकेर 5 जना स्थानीयको घर बचाउने गरी पर्खाल लगाउने आश्वासन दिए पनि अहिले कोरिडोर निर्माणको काम धमाधम भइरहेको छ। पटके पुलबाट उत्तरतर्फ 2045 सालको नापी नक्सा अनुसार काम भएको भनिएको छ। स्थानीयले सूचना र विवरण माग्दा समेत चित्तबुद्धो कागजात दिन नसकेको बागमती सभ्यता एकीकृत विकास समितिले कोरिडोर विस्तारको निर्णय र विस्तृत योजनाको खाका डिपिआर समेत नबनाई काम सुरु गरेको पाइएको छ। कामको बेहोरा हेर्दा खुला मिचेका सुकुम्बासीलाई जोगाइएको प्रश्न देखिन्छ। अब प्रश्न उठ्छ, वर्षौंको मेहनत र दुःखबाट केही जोडजाम गरेर जग्गा किनेका अनि घर बनाएकालाई उठीबास लगाएर गरिने विकास कसका लागि? अहिले शान्तिनगर स्थित बागमती कोरिडोर क्षेत्रमा बसोबास गर्दै आएका 5 घर परिवार विकासमा विभेद गरेर अन्यायमा पारिएको भन्दै यस्तै हार गुहार गरिरहेका छन्। हामीलाई त धेरै मार्का परिरहेको छ। अब यता भन्दा नि हुँदैन, उता भन्दा हुनु जबरजस्त डनको हिसाब होइन यो काम जबरजस्ती काम गर्दा हुँदैन। तर अहिले अघि एउटा नाप्दै थियो, नाप्ने त्यो मेसिनले नाप्दै डल्लो त्यो दूरबीन भन्दो रहेछ, त्यसले नापेको गाह्रो यो पिपल बोर्ड मुनि पनि यही पिरायो। अनि हामीले चाहिँ अब पारेको वारेको चाहिँ अब त्यो दूरी नाप्नु पऱ्यो नि त ग्याबिङको, नाप्दा फेरि अहिले गाह्रो झन्डै 3 मिटर तल सर्यो। उनीहरूलाई लाउनलाई माथिबाट लाउला, अनि खोला चाहिँ 20 मिटर खोला चाहिँ अब 24-25 मिटर बनाउनु थाल्यो। त्यो तरिकाले त भएन नि। अब जस्तो अब कोही भन्छ अब यता गऱ्यो, कोही भन्छ उता गऱ्यो, कोही पैसा खायो, जोकेर खायो, कोहीलाई माग्यो भने पनि त्यो पनि कुरा सुनिहाल्नु होला कि। तर त्यो कुरा अहिले नगरौँ। तर के भने वास्तविक कुरा के रहेछ भने यिनीहरू सकभर जबरजस्ती पेल्ने काम गरेर छ। यो जबरजस्ती पेल्ने काम गरेर त भएन। सडक विस्तारका क्रममा स्थानीयको बस्ती वा कुनै संरचना जमिन लिनुपर्दा उनीहरूको सहमति अनि कानुनले तोके बमोजिमको मुआवजा दिनुपर्ने भनिएको छ। तर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको यो कोरिडोर विस्तारमा मुआवजा समेत दिन नसक्ने भनिएको छ। स्थानीय भनिरहेका छन्, हामी विकासका विरोधी होइनौँ। काठमाडौँको बढ्दो सवारी चाप र जाम व्यवस्थापनका लागि कोरिडोर विस्तार हुनुपर्छ। तर यसो भन्दैमा नदी, खोला तथा सार्वजनिक जग्गा कब्जा गरेर बसेका सुकुम्बासीहरूको समस्या समाधान गर्न छोडेर बस्ती बसाएका लालपूर्जा भएकाहरूलाई सुकुम्बासी बनाउने काम हुनुहुन्न। विकास कसैका लागि काखा, कसैका लागि पाखा नबनोस्। शान्तिनगर स्थित बागमती कोरिडोर क्षेत्रमा बसोबास गर्दै आएका किरण प्रधान, शेरबहादुर साई, राधिका बास्तोला, अम्बिका बास्तोला, भरत प्रसाद ढकालमाथि बागमती कोरिडोर विस्तारका नाममा भइरहेको सरकारी निकायकै थिचोमिचो र जनप्रतिनिधिको विभेदकारी व्यवहारको अन्त्य हुनुपर्छ। कसैको घरबास उठाएर कोरिडोर विस्तार होइन, सुकुम्बासी समस्या समाधान गरेर खोला कोरिडोर विस्तार र नदीनाला हराभरा बनाउनेतर्फ सरकारवाला निकाय गम्भीर बनुन्। देखिहाल्नुभयो, विकासमा भोटका लागि गरिएको विभेद। सरकारले सुकुम्बासी समस्या समाधान नहुँदा यसको असर धेरै क्षेत्रमा परेको छ। नदी नालाको सार्वजनिक जग्गा कब्जा मात्रै भएको छैन, दुर्गन्धित र फोहोर समेत बढेको छ। विवाद के हो, निकास कसरी निकाल्ने भन्नेबारे हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका इन्जिनियर समेत रहेका सूचना अधिकारी कमल अर्यालसँग स्थलगत रूपमै जवाब मागेका छौँ। अबका क्रममा हेरौँ उनको जवाब। सरहरूलाई केही कन्फ्युजन पनि भयो होइन। अहिले लगभग कन्फ्युजन मेटिसकेको अवस्था छ। विशेष गरेर अधिकार सम्पन्न बागमती सभ्यताले खोला बागमती नदीको बहाव क्षेत्र कायम गरेको छ र 2065-8-1मा मन्त्री परिषदको बैठकबाट, नेपाल सरकार मन्त्री परिषदको बैठकबाट खोलाको बहाव क्षेत्रको साथसाथै बागमतीको किनाराको मापदण्ड कायम गरेको छ। त्यो मापदण्डभित्र सडक र ब्युटिफिकेसनको काम लगायत हुने गरेको छ। यो कुरा यहाँले सबै क्रमशः देख्दै सक्नुहुन्छ। र अहिले जहाँ विवाद छलफलको अन्तर्क्रिया भन्छु, म यसलाई विवाद भन्दिनँ, छलफल अन्तर्क्रिया अस्पष्टताहरूलाई चाहिँ स्पष्ट गर्नको लागि चाहिँ एउटा समय अवसर अहिले जुर्यो होइन। हामी सबै एक हिसाबले कन्भिन्स भइसकेको अवस्था छ। यो ठाउँमा चाहिँ बागमती नदीको तिलगङ्गादेखि सिनामङ्गलको पुल मनोहरा दोभानसम्म हाल बहाव रहेको बहाव क्षेत्रलाई नै कायम गरी मापदण्ड तोकिएको छ। भनेको नदी जहाँ बगेको छ
त्यो बगेको ठाउँलाई बहाव क्षेत्र कायम गर्ने र त्यसको बहाव क्षेत्र निश्चित कति हो त्यो तोकिएको छ र त्यसपछि बाहिरी क्षेत्रमा चाहिँ यो मापदण्डअनुसार सडक लगायतको कुरा हुन्छ। हामीले त्यही बहाव क्षेत्र कायम गर्ने क्रममा विशेष त नजिक यहाँले घरहरू देख्नु भएको छ, उहाँहरूको के भयो भने अब यो बहाव क्षेत्र त नदीभित्र नै भयो, तर अब भोलि चाहिँ 20 मिटर कायम गर्दा हाम्रो प्रपर्टी जान्छ, संरचनाहरू जान्छ, त्यसको सुनिश्चितता के हुन्छ त भन्ने चाहिँ जिज्ञासा हो। त्यो जिज्ञासाको सन्दर्भमा यो बहाव क्षेत्र र घरको बिचमा विगत 8-10 वर्ष अगाडिबाट नै नगरपालिकाले बाटो खुलाएर सडक सञ्चालनमा आइरहेको अवस्था छ। हिजो नगरपालिकाबाट क्षतिपूर्ति उहाँहरूको मुआवजा व्यवस्थापन भयो भएन त्यो अध्ययनको विषय हो। यी सबै अध्ययन भइसकेपछि उहाँहरूबाट जानकारी प्राप्त भएअनुसार उहाँहरू कानुनी प्रक्रियामा पनि जानुभएको छ। सम्मानित सर्वोच्च अदालतबाट जे बागमती सभ्यतालाई निर्देशन हुन्छ होइन, त्यो निर्देशन अनुसार चाहिँ हामी भोलि सडक कोरिडोर निर्माण गर्ने क्रममा होइन उहाँहरूको जुन प्रपर्टी छ, संरचना छ, घर छ, तिनीहरूमा केही क्षति हुने अवस्था आयो भने सम्मानित सर्वोच्च अदालतबाट आउने निर्देशन र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको बोर्ड बैठकबाट हुने निर्णय कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। जस्तो विकास नागरिकका लागि हो है, तर विकासले जो नागरिकको उठिवास नै लाग्छ भने त्यो विकासको के औचित्य छ? यहाँले यो कमन क्वेसन सोध्नुभयो, विकासको लागि। जस्तो सरलाई यही उदाहरण हो, यता सार्वजनिक जग्गा छ, उतातिर तपाईँ हुन त बगैँचा बनाउने भन्दै हुनुहुन्छ, कोरिडोरको निर्माण गर्दै हुनुहुन्छ होइन, तर धमाधम रूपमा घर पनि बनिरहेका छन्। सरकारको सार्वजनिक जग्गा हुँदाहुँदै व्यक्तिको जग्गा घरै उठिवास लाग्ने गरेर मिच्न पाइन्छ सर? हामीले मिचेको कुरामा यहाँको प्रश्नसँग चाहिँ मेरो असहमति छ। हामीले बहाव क्षेत्र क्याबिनेटको बैठकबाट निर्णय भई 3 पटक त मैले पत्रिका हाम्रो साथीहरूलाई दिएको छु, 3 पटकसम्म 72 सालमा, 73 सालमा, 74 सालमा बहाव क्षेत्र जहाँ नदी भएको छ त्यो बहाव क्षेत्रलाई कायम गरी चाहिँ बहाव क्षेत्र कायम गर्ने भन्ने निर्णय र पत्रिकामा निस्केको कान्तिपुर गोर्खापत्रमा 3 पटकसम्म निस्केको पटक 35 सार्वजनिक सूचना जारी गरेको पत्रको फोटोको पनि सूचनाको हक अनुसार माग्नु भएको छ। मैले उहाँहरूले उपलब्ध गराएको छु। कार्यालयमा रहेका कानुनी प्रक्रियागत यो उहाँहरूको न्यायको लागि कार्यालयमा रहेका सूचनाहरू उपलब्ध गराउने मेरो दायित्व हो। त्यो सूचना उपलब्ध गराएको छु। प्रक्रियागत कानुनी राज्यको क्रममा चाहिँ उहाँहरू कुनै पनि नागरिकले चाहिँ विकासको निर्माणको काम गर्दा उठिवासै हुनुपर्ने परिस्थिति हुन्छ भन्ने कुरा चाहिँ हामीले कल्पनै गर्न सक्दैनौँ। त्यस कारणले त्यो अवस्था होइन र तर हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ फेरि एउटा व्यवहारिक पक्ष हेर्ने हो भने संरचना निर्माण गर्ने तपाईँ ल्यान्ड पुलिङमा जानुभयो भने सबै जग्गा एउटा बास्केटमा राखिन्छ। त्यहाँ सबै संरचनाहरू निर्माण भइसकेपछि बाटो सडक बत्ती ढल सबै संरचना निर्माण भइसकेपछि हिजो 10 आना जग्गा थियो भने त्यहाँ 4 आना 5 आना जग्गा 6 आना जग्गा बाँकी रहन्छ, तर भ्यालु हेर्नु भने 3 टाइम्स बढिरहेको हुन्छ। अहिले हामीले यो वाल त यहाँले देखिराख्नु भएको छ, यो वाल लगाइसकेपछि सम्भवतः हामीले यो वर्ष नै यो आर्थिक वर्ष नै वाल लगाएको क्षेत्रसम्म अहिले यो जुन यो अवस्था देख्नु भएको छ यो ठाउँमा बाटो पिच भइसक्छ भने यो ठाउँको भ्यालु कति बढ्छ। त्यसको लागि सेक्रिफाइस गर्नको लागि हामी पनि तयार छौँ, तर उठिवासै नहोस् भन्ने कुरा हो। सर अर्को कुरा, यो वाल लगाउँदा नै यहाँ बद्ने देखियो। अहिले भर्खर मात्र मैले त्यहाँ तपाईँहरूले नै नापजाँच गरेर राखेको देखिरहेको थिएँ, तर यो वाल नै किन यता आयो? यता आएको छैन। 20 भन्ने ठाउँमा कसरी बढ्यो? न्यूनतम 20 बढी पनि बनाउन क्षेत्र न्यूनतम 20 मिटर हो होइन। हामीले बहाव क्षेत्र कायम गर्नको लागि के हो भने यो मूल बहाव क्षेत्र हो, हामीले यसरी बुझौँ। अरू मूल बहाव क्षेत्रमा चाहिँ सधैँ चाहिँ नदी बग्छ। अब बहाव क्षेत्र त यतातिर हामीले जुन ब्युटिफिकेसनको काम गर्दा ल्यान्डस्केपिङ स्लोपमा हुन्छ। स्लोपमा हुँदाखेरि यता 5 मिटर उता 5 मिटर त्यो पनि बहाव क्षेत्रभित्रै पर्छ। यो 20 मिटर 10 मिटर 30 मिटर हो। त्यो ल्यान्डस्केपिङभित्रमा चाहिँ कहिले आउला त नदी भन्दा 20 वर्षमा एक घन्टा आउला, 25 वर्षमा 1 घन्टा आउला। त्यो बेलाको लागि चाहिँ मूल बहाव क्षेत्र नै बढाउन पर्दैन भन्ने नै भनाइले चाहिँ हामीले अहिले यो ठाउँमा लगाएको हो होइन। बहाव क्षेत्र त 30 मिटर हो, 5 मिटर अझ हामीले ल्यान्डस्केपिङमा त्यहाँ ब्युटिफिकेसन हुन्छ, ग्रिनरी हुन्छ होइन। त्यो ग्रिनरी भएको ठाउँमा त्यहाँ रुख बिरुवाहरू भएको ठाउँमा 1 घन्टा पानीको बहाव 10, 15, 20 वर्षमा गयो भने त्यसले चाहिँ ठुलो असर पनि गर्दैन र
यो संरचनाहरूलाई पनि असर गर्दैन भन्ने हिसाबले लगाएको। हस्, धन्यवाद। जस्तो घरको क्षतिपूर्ति पाइन्छ, तपाईँहरू त पैसा छैन भन्दै हुनुहुन्छ अरे। अब यो प्रश्न क्षतिपूर्ति प्रक्रियागत कुरा हो होइन। कुनै नागरिकलाई उहाँहरू चाहिँ हामी सम्मानित अदालत गएको छौँ भन्नुभएको छ। सम्मानित अदालतबाट जे आदेश हुन्छ त्यो कार्यान्वयन गर्ने दायित्व अधिकार सम्पन्न बागमती सभ्यताको हो। हस्, धन्यवाद। यस्तो के हजुरले अब कस्तो नि दुई किसिमको छ। हजुर पढा लेखा मान्छे एउटा प्राकृतिक र एउटा कस्तो कृत्रिम। यहाँ सबले देखिरहेको छ कि यो त प्राकृतिक बहाव त होइन नि त, होइन। प्राकृतिक बहाव भइदिएको भए हामी ठिक छ, हामी विकासको विरोधी होइनौँ। खोलाले कति बाटोले कति जान्छ जाओस्, हामीलाई मतलब छैन, होइन। हामी हाँसी खुसी त्यो देश विकास भएर त हामीलाई पनि ठुलो कुरो हो। तर आधीभन्दा बेसी त सुनमासी खोलामै बसेको देख्नु भएको थियो नि। मसँग प्रमाण पनि छ, अस्ति पनि प्रमाणहरू पनि देखाएको थियो। हजुरहरू यहाँ आउँदा पनि देखाएकै हो। यो ग्याबिङ लाउने बेला पनि त्यत्रो उता खन्दा पनि भित्रभित्रसम्म त बोरामा माटो हालेर पुरेको त त्यहाँ देख्नुभयो नि त, होइन। अनि अर्को एउटा कुरो, सरकारी नियमअनुसारबाट हेर्ने हो भने सरकारी जग्गा हुँदा कुनै पनि व्यक्तिगत जग्गामा त्यसरी जबरजस्ती गरेर ऊ गर्न पाइन्न। गर्नु गरे पऱ्यो नि क्षतिपूर्ति दिएर मात्रै गर्न पाइन्छ भनेदेखि सरकारी जग्गा त्यत्रो हुँदा हाम्रै नम्बरी जग्गामा चाहिँ किन पेलियो त? हामीलाई पनि कस्तो नि, सुन्नुहोस्, हजुर सरकारी कर्मचारी हुनुहुन्छ होइन, हामी यो देशको नागरिक हौँ। हामीलाई चित्त बुझाएर काम गर्नुपर्ने हजुरहरूको दायित्व हो। हामीले कुनै पनि किसिममा आवाज उठाउनु, आफ्नो हक अधिकार माग्नु मेरो कर्तव्य हो, हरेक एक नेपालीको कर्तव्य हो। भनेदेखि तपाईँले यहाँ लिएर अलि यही लिएर एउटा यो वाल ग्याबिङ लाउँदा फेरि फरक खायो। कसरी खायो त? सरकारी जग्गा त्यत्रो हुँदा मेरै घर जाने भयो। त्यो खोलाको बहाव कसरी मान्नुभयो तपाईँले? यो त कस्तो नि, यो त कृत्रिम बहाव हो, प्राकृतिक होइन। यदि त्यो बहाव खोलाको बहावै अनुसारबाट हजुरहरूले गर्ने हो भनेदेखि ठिक छ, आज एक दिन कुर्दिनुहोस्, यो खोलालाई म उतै पारी पुर्याइदिन्छु। आउने भोलिबाट त्यहाँ लिएरबाट तपाईँ त्यो खोलाको बहाव मान्नुहोस्। अहिले भएको त यही हो नि त, उताको खोलालाई जबरजस्ती माटो बोरामा माटो हालेर यतापट्टि ल्याएर राखेको हो नि त। खोला यता सारेको हो नि त। मैले बोलेबाट सबै देखाएको हो। मसँग अझै पनि बगेता प्रमाण छ। कसरी सुनमासी बस्ती त्यहाँ लिएरबाट यता आयो, हरेक एक किसिमको मसँग प्रमाण, फोटो, भिडियो सबै छ। तपाईँ कसरी यो खोलाको बहाव भन्नुहुन्छ त? प्राकृतिक र कृत्रिम त दुई किसिमको हुन्छ। तपाईँहरू हामीले आश्वासन मात्रै दिने तपाईँको यस्तो गरिदिन्छु, जोगाइदिन्छु, यहाँ क्षति उसको लागि उहाँ जाने, अदालत जाने, होइन। आश्वासन होइन क्या, भोग लागेको बेला आश्वासन होइन, रासन चाहिन्छ क्या। आश्वासनले के गर्ने? तपाईँलाई भोग लागेछ बाबु, ए हजुरलाई भोग लागेछ दाजु है भनेर पेट त अगाउँदैन, अगाउँछ नि भन्नुहोस्, होइन। कस्तो नि यहाँनिर तपाईँ त्यो भन्नु पऱ्यो क्या। यो बहाव क्षेत्र कायम भएको बाटो कहिले खुलेको? 60 सालमा। आजभन्दा 17 वर्ष अगाडि खोलाको बहावभन्दा बाहिर घर र बहावको बिचमा सडक निर्माण भएर सञ्चालनमा आइरहेको छ भने अहिले सडकभन्दा बाहिर खोला बगेको ठाउँ मेरो हो भनेर उहाँहरूले आइरहेको भएको छ। 17 वर्ष अगाडि त यो बाटो बन्यो भने यो खोला कहिलेबाट बगेको थियो होला? र ग्याबिन यहाँले हेर्नु अहिले लगाएको वाल हेर्नुहुन्छ भने हिजो बगेको यो उहाँले आजको भोलिमा पारी पुर्याइदिन्छु भन्नुभएको छ। यस्तो किन त्यो उताबाट पुर्याएन त? उताबाट पुर्याएन। हामीले कस्तो नि, तपाईँहरूलाई पनि हामीले जानकारी गराएको, 3 गुणे 14 महिना जानकारी गराएको, होइन। सुबासी भइहाल्छ नि, तिनीहरू उठाउँछ भन्दा ऊ अहिले हामीलाई चाहिँ उठाउने। यहाँ सोध्नु उहाँले अहिले यो नदीको बहाव कायम भएको कति सालमा, कहिलेबाट भयो? होइन, नदी बगिरहेको छ। जहाँ नदी बगेको छ, नदीको दुवै किनारामा ग्याबिन लगाएर, ग्याबिनको वाल लगाएर खोलाको बहाव विगत चाहिँ 20 वर्षदेखि कायम भएको छ। त्यही कायम भएको ग्याबिनबाट हामी 1 मिटर पनि भित्र आएको छैन र नदीभन्दा बाहिर नै सडक खोलेको 17 वर्ष भइसक्यो भनेपछि अहिले नदीको बहाव क्षेत्र कायम गर्दा व्यक्तिको संरचनासँग जोडिने कुरा, उहाँहरू न्यायको लागि जान स्वतन्त्र हुनुहुन्छ। एउटा नागरिक राज्यले दिने चाहिँ न्यायको लागि यदि समस्यामा हुनुहुन्छ भने उहाँहरू स्वतन्त्र हुनुहुन्छ। हामीले हाम्रो नदीको अब जस्तो त ठिक छ, त्यो कुरो भनेको अब यहाँ लिएरको ग्याबिङ कसरी त्यो त भनिदिनु पऱ्यो नि त। देख्नुभयो, अब यहाँ लिएर प्रश्न कुरा गर्दाखेरि जब हामीले के हाम्रो अधिकार छैन, हामीलाई चित्त नबुझेको कुरा हामीले माग्न पाइँदैन। मेरो त यहाँ लिएर घर जाँदैछ, यो के मैले बोल्नुपर्ने अधिकार मैले छैन, त्यसले म बोल्न पाउँदिनँ। सम्बन्धित निकायलाई मैले ठाडो प्रश्न गर्न पाउँदिनँ।
मेरो अधिकार छैन त त्यसो भए मैले भन्दा देखिहाल्नुभयो साइड लगाएर जानुभयो जवाफ दिनुभयो त भने यो के हो यो सिधै लुट हो कि के हो यो न अर्कै खोज्या हो कि हामीले त कस्तो यो देशको नागरिक हामी भएपछि हामीले त प्रश्न गर्न पाउँछ नि त हामीले चाहेको हामीले जवाफ त उनीहरूले दिनुपर्ने उनीहरूको कर्तव्य हो कि होइन खोइ त जवाफ त भएन नि त अब यति मात्रै हो कि यो कहाँबाट यो ग्याबिङ कसरी जान्छ के गरेर जान्छ होइन उनीहरूले कसरी मिलाउँछ हामीलाई न्याय चाहियो म त्यति भन्नु होइन उताबाट हेर्दाखेरि नै देखिन्छ कि वाल के अब पारिपट्टि लगाउँदाखेरि वाल लगाउँदाखेरि त्यो घर त्यत्रो किन भत्काउनु लाग्यो त गरिब घर किन भत्काउनु लाग्यो भन्नु खोजेको जब वालै यतै लाउनु छ भने त्यो घर उहाँसम्म किन भत्कायो एउटा नियत त्यहाँ देखिन्छ कि खराबी नियत अघि उहाँहरूले कोकले चाहिँ के कुरा चाहिँ मागेको कुरा पनि उठाएको थिए त्यो वालको हिसाबले गर्दाखेरि त्यो कुरालाई प्रमाणित गर्छ क्या किन प्रमाणित गर्छ भने उहाँसम्म भत्काउनु लाग्यो वाल लाउने बेलामा हेर्नुहोस् कहाँ छ अहिले ऊ कत्रो घर बनाउनु लागेको छ त्यहाँ त्यो खाली बनाएको ठाउँमा त्यो किन भत्कायो के गरिबको किन मासिदियो यति राज्यलाई आवश्यक थिएन भने यति राज्यलाई आवश्यक थियो भनेदेखि भत्काउन लागिसकेपछि किन वाल चाहिँ यता आयो क्या त्यो उहाँको चाहिँ अघि चाहिँ उठेको प्रश्नहरू चाहिँ ऊहरू चाहिँ विवाद भइरहेको थियो नि त्यसको ऊ चाहिँ प्रमाणित चाहिँ त्यो वालहरूले हेर्दाखेरि गरिन्छ क्या कोरिडोर विस्तारमा विभेद होइन हरेक नागरिकले सुविधा र विकासको अनुभूति गर्न पाउन् सुकुम्बासी समस्या समाधान नगरेर यसको मार लाल पूर्जा बोकेका स्थानीयमाथि नपरोस् बागमती कोरिडोर विस्तारमा देखिएको विभेद र मनोमानी नरोकिएसम्म हाम्रो खबरदारी निरन्तर जारी रहनेछ यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ हौस् त आजका लागि जनताको इजलास यति नै फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला नमस्कार